प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट जानुभएको अब विकल्प छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट जानुभएको अब विकल्प छैन। उहाँले जो भन्नुहुन्थ्यो चुनावबाट म चाहिँ एकदम बहुमत जितेर आउँछु, त्यो जितेर आएर फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। उहाँले जो भन्नुहुन्थ्यो चुनावबाट म चाहिँ एकदम बहुमत जितेर आउँछु, त्यो जितेर आएर फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। दुइटै अस्वीकृत भनेर राष्ट्रपतिले संसद विघटन गरेपछि यो संसद विघटन पनि गैर संवैधानिक छ र यो 100% उल्टिन्छ भन्नेमा चाहिँ म थिएँ। आफ्नै घर झगडाले सुरुदेखि हामी भनिरहेका थियौँ। उहाँहरूले संसद र संविधानलाई प्रहार गर्नुभयो, संसदलाई त दुई दुईचोटि मार्नुभयो। संविधानको धारा 128 अन्तर्गत सर्वोच्च अदालतको फैसला सबैले मान्नुपर्छ, राष्ट्रको एउटा कार्यकारी प्रमुखले अदालतको फैसला मान्दिनँ भन्न त्यो शोभनीय नै हुँदैन। संसदहरूको तलब भत्ता फेरि खाने स्थिति भए पनि निर्वाचन हुने खर्च त फेरि जोगायौँ। हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। कञ्चन सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। भर्खरै संसद फेरि पनि जीवित भएको छ, होइन? संसद पुनस्थापना गरिदियो सर्वोच्चले। हजुर, देउबालाई प्रधानमन्त्री दुई दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्नको लागि परमादेश पनि जारी गरेको भन्ने कुरा बाहिर आएको छ। जस्तो अदालतले यो निर्णय दिन्छ भन्ने तपाईँलाई लागेको थियो? हेर्नुहोस्, मलाई चाहिँ संसद पुनर्स्थापना 100% हुन्छ भन्ने थियो र परमादेश चाहिँ एउटा शेरबहादुर देउबालाई बनाउने परमादेश चाहिँ अब त्यो पाठ पढ्नुपर्छ, होइन? 76-3 प्रधानमन्त्रीले 76-4 अन्तर्गत विश्वासको मत लिनुभएको थिएन। त्यहाँ एउटा संसदीय त्यो प्रोसिडियर ल्याप भएको थियो र उहाँ 5 अन्तर्गत गएपछि नि हेर्नुहोस्, 5 अन्तर्गत उहाँ नियुक्त हुनुभएको थिएन। शेरबहादुर देउबा पनि अस्वीकृत हुनुभयो। दुइटै अस्वीकृत भनेर राष्ट्रपतिले संसद विघटन गरेपछि यो संसद विघटन पनि गैर संवैधानिक छ र यो 100% उल्टिन्छ भन्नेमा चाहिँ म थिएँ, होइन? अब आज शेरबहादुर देउबालाई परमादेश जारी गर्नुमा यो चाहिँ एउटा हेर्नुहोस्, संसदलाई चाहिँ स्वतन्त्र हैसियत पनि प्रदान गर्यो यसले, किनभने 76-5 अन्तर्गत चाहिँ जो 149 सांसद राष्ट्रपति कहाँ गएका थिए र 146 सांसद चाहिँ अदालत आएका थिए। एउटा न्यायिक इतिहासमा सायद 146 सांसद लाइन लागेर यो अदालत आउनुपर्ने अवस्था यही बन्यो होला। यो पनि हेर्नुहोस्, गणतान्त्रिक सरकारमा दुई तिहाईको कम्युनिस्ट सरकार, आफ्नै घर झगडाले सुरुदेखि हामी भनिरहेका थियौँ। उहाँहरूले संसद र संविधानलाई प्रहार गर्नुभयो, संसदलाई त दुई दुईचोटि मार्नुभयो र त्यो अन्तर्गत चाहिँ फेरि पनि उहाँ संसद विघटन गर्नेतर्फ उद्यत थियो। हिजो उहाँका चाहिँ 23 सांसदलाई फेरि ल्याउने सहमति गर्ने कुरा पनि के थियो भने संसद विघटन बदर भएपछि फेरि मै प्रधानमन्त्री रहन्छु र मै फेरि अर्को प्रक्रिया पनि मै जान्छु अथवा फेरि विघटनको प्रक्रियामा जान्छु भन्ने जुन प्रधानमन्त्रीको सोच थियो त्यो हामीले घटनाक्रमले पनि देख्छौँ। अब त्यसलाई पनि एउटा अदालतले चाहिँ आज जुन शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने परामादेश जारी गर्यो, यसले गर्दा 5 चाहिँ एउटा जुन संविधानले र आम जनताले परिकल्पना गरे 5 स्थायी सरकार, अब संसदभित्र त्यहाँ अङ्कगणित झगडा होला नि तर संसद चाहिँ अब 5 चल्छ र शेरबहादुर देउबाले चाहिँ अब दुई दिनभित्र नियुक्ति हुने जुन परामादेश भएको छ, अब दुई दिनभित्र उहाँलाई नियुक्ति गर्नुको विकल्प छैन। तर अदालतले यसरी प्रधानमन्त्री नियुक्ति गर्नु मिल्दैन भनेर त प्रधानमन्त्रीले पनि बोल्दै आउनुभएको थियो, होइन? अब अहिले माइतीघर मण्डलामा प्रधानमन्त्री निकट युवा सङ्घले चाहिँ सबै फैसला मान्दैनौँ भनेर प्रदर्शनै सुरु गरिसके। अब यो फैसला मान्दैन भन्न पाइन्छ? हेर्नुहोस्, पाइँदैन। अब यो संविधानको धारा 128 अन्तर्गत सर्वोच्च अदालत को फैसला सबैले मान्नुपर्छ, यो कानुनको कुरा हो, होइन? अब अदालतले चाहिँ जो चाहिँ एउटा केपी शर्मा ओलीलाई चाहिँ अघिल्लो पटक संसद विघटन गरेर तिम्रो कदम चाहिँ गैर संवैधानिक भइसक्यो भनेपछि फेरि उहाँ चाहिँ एउटा राष्ट्रपतिको प्रत्यक्ष 8 फेरि संसद विघटन गरेर राष्ट्रपतिलाई पनि विवादित बनाउनु पऱ्यो र बार बार चाहिँ एउटा आम जनताको एउटा स्थिर सरकारको चाहना पनि तुसारापात गराउनु, त्यो के को लागि भन्दा सत्तामा टिक्नुको लागि र त्यसको लागि चाहिँ अदालतले एउटा शेरबहादुर देउबालाई चाहिँ जुन 149 दाबी लिएर गएको थियो र त्यो नियुक्त नगर्ने राष्ट्रपतिलाई अधिकार छैन भन्ने पनि एउटा जवाब दियो र एउटा अदालतले त हेर्नुहोस्, कानुनको रोमा त्रुटि भएपछि त्यो जुनसुकै विषयमा पनि परामादेश जारी गर्नुपर्छ पाउँछ। यो सिधै चाहिँ एउटा देउबालाई बना भनेर आएको कुरा पनि होइन। यो इस्यु चाहिँ जब 146 सांसद चाहिँ हाम्रो अधिकार हनन भयो र हामीले राष्ट्रपति समक्ष 149 जाँदा पनि नियुक्ति भएन भनेर जब आउनुभयो त्यहाँ चाहिँ अदालतले संविधानको धारा 76 अब यो पूर्ण पाठ आउँदा गम्भीर व्याख्या पनि आउँछ त्यसमा, त्यो 76 चाहिँ कार्यान्वयन भएन भनेर चाहिँ अहिले अब त्यहाँमध्ये चाहिँ 2 दाबीमध्ये अब लिगली रूपमा कानुनी रूपमा शेरबहादुर देउबा पक्ष चाहिँ सांसद स्पष्ट देखाए भएर त्यो अन्तर्गत गर्नु भने अब यसलाई मैले चाहिँ अस्वाभाविक होइन स्वाभाविक मान्छु।
तर त्रुटिपूर्ण छ यो फैसला भन्ने कुरा पनि गर्छन् नि केही अधिवक्ताहरूले। होइन यस्तो हेर्नुहोस्, अब यो केपी शर्मा ओली पक्षले त भन्लान् होइन, अब फैसला कसरी त्रुटिपूर्ण छैन भने जब अदालतमा एउटा विवाद आउँछ अदालतले त त्यसलाई निरूपण गर्नुपर्छ चाहे त्यो यस अर नोमा। अब उसले एउटा अदालतले फैसला गर्दा चाहिँ संविधान हेर्ने हो होइन, संविधान हेर्ने हो, कानुन हेर्ने हो, त संविधान त हामी सुरुदेखि नै भनिआएको छौँ। मैले तपाईँकै टेलिभिजन मार्फत पनि कतिलाई भने होइन, यो चाहिँ प्रधानमन्त्रीले फेरि एउटा प्रक्रियागत ल्याप्स गर्नुभयो, उहाँले चारको विश्वासको मत पनि लिनु भएन र पाँच अन्तर्गत पनि जब राष्ट्रपतिले दुवै दावी अस्वीकृत गर्नुभयो त्यो अधिकार पनि राष्ट्रपतिलाई थिएन भन्ने आजको यो फैसलाले चाहिँ एउटा जवाब दिएछ। ओके, अब प्रधानमन्त्री केपी शर्मा ओली लुरुको लाएर बालुवाटारबाट निस्केर बालकोट जान्छन् त, जानै पर्ने हुन्छ, त्यो बाध्यता हुन्छ, त्यो बाध्यता हो, अब त्यसको विकल्प छैन। प्रधानमन्त्रीले फैसला मान्दैनौँ भनेर अहिले उग्र रूप देखाउन थालिसके भने होइन, यो त एउटा हेर्नुहोस् कानुनी राज्यको उपहास हुन्छ र एउटा सरकार प्रमुखले चाहिँ अब संविधान मान्दिनँ भन्न थाल्यो भने तपाईँको हेर्नुहोस् यो सम्पूर्ण एउटा संविधान र व्यवस्था नै एउटा धाराशाही गर्नेतर्फ उहाँ उद्धत हुनुभयो भने त हामीले भन्न सक्ने कुरा भएन। नत्र एउटा म संविधानको विद्यार्थीले राष्ट्रको एउटा कार्यकारी प्रमुखले अदालतको फैसला मान्दिनँ भन्न त्यो शोभनीय नै हुँदैन। अब चाहे उहाँलाई त्यो अरुचिको चाहिँ फैसला होस्, उहाँले त्यो मान्नुको विकल्प र अब बालकोट जानुको विकल्प छैन। फैसला तयार भइसकेको छ, सेटिङ रेडी छ भनेर केही पत्रकार मित्रहरू केही अधिवक्ताहरूले अस्तिदेखि नै आरोप सुरु गरिसक्नु भएको थियो। अब यो सेटिङ शब्द चाहिँ हेर्नुहोस्, पहिला प्रधानमन्त्री पहिलो संसद विघटनमा म समेत रिट निवेदक भएको मुद्दामै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले चाहिँ यस्तो गर्छ भनेर जुन बोलिदिनु भयो र पछिल्लो समय नेकपा माओवादीका अध्यक्ष प्रचण्डले जुन बोल्नु भएको छ यो उहाँहरूलाई बोल्न सुहाउने कुरा होइन, उहाँहरूले कसरी बोल्नुहुन्छ होइन, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको कुराको सेटिङले यो फैसला आएको पनि होइन। अदालतमा पाँच पाँचजना सिनियर जजहरू बसेर एउटा संविधान त त्यो लामो बहस व्याख्या प्रधानमन्त्रीज्यूको कानुन व्यवसायी होइन यताबाट रिट निवेदकका कानुन व्यवसायीसँग त्यो व्याख्या भएर विभिन्न विचार मन्थन भएर त्यहाँ विभिन्न प्रश्न आएपछि अदालतले एउटा संवैधानिक हिसाबले त्यो संविधानको व्याख्या गर्ने क्रममा जुन प्रक्रियागत त्रुटि गरेर प्रधानमन्त्री संसद विघटन गर्नुभएको थियो र राष्ट्रपतिले चाहिँ हेर्नुहोस् यो सिधै के भने शेरबहादुर देउवालाई नियुक्त गरेर तिस दिनभित्र विश्वासको मत लिन सक्नु भएन भने उहाँले चुनाव गराउनुहुन्छ भनेर यो प्रधानमन्त्री र राष्ट्रपतिको यो मिलिभगतमा दोस्रो चोटि जुन संसद विघटन भएको थियो अब यसलाई अदालतले उल्टाएको छ, यसलाई नमान्नुको त विकल्पै छैन। अब के हुन्छ, शेरबहादुर देउवाले पनि संसदबाट विश्वासको मत त लिनैपर्छ, लिनुपर्छ तिस दिन होइन, तिस दिनभित्र, अनि त्यति बेला फेरि माधव नेपाल पक्षहरू स्वतन्त्र सांसदको हैसियतले फेरि सपोर्ट गर्न पाउँछन् त, जहाँ जसरी अदालतमा गएर हस्ताक्षर गरेका थिए त्यसरी संसदमा विश्वासको मत त दिन सक्दैनन् होला, दलीय व्हिप त त्यहाँ लाग्छ होला। होइन हेर्नुहोस्, दलीय व्हिप त जब एउटा दलले निर्देशन गर्छ त्यसपछि चाहिँ दलले व्हिप लगाउन सक्ने हो, अब अहिले त उहाँहरूले त्यो दलको निर्देशन कुनै उल्लङ्घन गर्नुभएको छैन र 146 सांसदको जुन हस्ताक्षरसहित अदालतमा आयो र 149 राष्ट्रपतिमा गयो आजको फैसलाले त्यसलाई मान्यता दिएको देखिन्छ र यसले चाहिँ एउटा सांसदको स्वतन्त्र हैसियत छ भन्ने कुरा पनि स्थापित गरेका छ। अब प्रधानमन्त्री पक्षधरले होइन, संसदभित्र गइसके पछाडि विश्वासको मत लिने बेलामा त स्वतन्त्र हैसियत रहँदैन होला नि सर। होइन हेर्नुहोस्, यो 76 जुन एउटा विभिन्न विश्वका देशहरूमा नभएको एउटा प्र्याक्टिस हाम्रो देशमा यो भयो, यो बिल्कुल नयाँ हो, किनभने विश्वासको मत दिँदाखेरि पनि स्वतन्त्र हामीसँगले दिन पाए पाए कारवाही गर्न पाउँदैनन्, त्यसपछि चाहिँ दलीय व्हिप उल्लङ्घन गर्यो भने कारवाहीको विषय भन्छ, त्योभन्दा अगाडि नियुक्त हुने कुरा हुन्छ, त्यसपछि कारवाही भयो भने फेरि विश्वासको मत शेरबहादुर देउवाले लिन सक्नु भएन भने उहाँले चाहिँ त्यो 76 अन्तर्गत फेरि एउटा चुनावको घोषणा गरेर चाहिँ संसद विघटन गरेर जान सक्नुहुन्छ, त्यो चाहिँ वैधानिक हुन्छ, त्यो बेलामा चाहिँ हामी लगायत कोही पनि रिट लिएर अदालत पुग्नुपर्ने अवस्था बन्दैन र त्यो ठाउँ छैन अब चाहिँ। तर माधव नेपाल पक्षका सांसदहरू भएनन् भने त शेरबहादुर देउवालाई पनि विश्वासको मत पुग्ने त ठाउँ देखिँदैन। अब हेर्नुहोस्, मै चाहिँ कसरी हेर्छु भने जब 149 23 नेकपाकै सांसदहरू राष्ट्रपतिका पनि सशरीर उपस्थित हुनुभयो र अदालत पनि आउनुभयो भने उहाँहरू पनि एउटा नैतिक जुन गठबन्धन बनाएर हिँड्नु, अब नैतिक सङ्कटमा र एउटा राजनीतिक
भविष्य उहाँहरूको पनि सिद्धिन्छ. अब उहाँहरूले फेरि विश्वासको मत नदिने हो भने होइन उहाँहरूले अस्थिरता ल्याएको ठहर छ, त्यस कारण त्यसतर्फ उहाँहरू जान सक्नुहुन्न. ए उहाँहरूले अब फेरि विश्वासको मत दिनु भएन भने उहाँहरूमाथि नैतिक सङ्कट पर्छ, नैतिक र राजनीतिक सङ्कट पर्छ. किनभने उहाँहरूले यत्रो खालि आफू फेरि त्यो पार्टीमा पकड गर्नको लागि मात्रै गरे भन्ने देखिन्छ. र एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन दुई दुईपटक संसद विघटन गर्ने कदम छ त्यसमा उहाँहरूको साथ छ भन्ने देखिन्छ. किनभने अहिलेको आन्दोलन र गठबन्धन त प्रधानमन्त्री केपी शर्मा ओलीको दुईपटकको गैर संवैधानिक कदम र उहाँले विभिन्न संवैधानिक नियुक्ति पनि एउटा संसदीय सुनवाई नगरी गर्नुभयो र संसदलाई दुई दुईपटक जब विघटन गर्नुभयो त्यसको खिलाफ उहाँहरूको गठबन्धन थियो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ. अब फेरि देउवा प्रधानमन्त्री नियुक्त गरिदियो अदालतले. अब यसरी हेर्दाखेरि त नेपालमा पाँच वर्ष प्रधानमन्त्री त झन् नटिक्ने भयो नि. तपाईँले अघि भन्नुभयो पाँच वर्ष संसदको आयु चाहिँ होइन अदालतले हुनुपर्छ भन्ने मान्यता दियो भन्नुभयो. तर फेरि यहाँ के देखियो भने त पाँच वर्ष कार्यकाल चाहिँ कुनै पनि प्रधानमन्त्रीको नहुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो नि. अब यस्तो छ, हेर्नुहोस्, प्रधानमन्त्री संसदभित्रबाट फेरि शेरबहादुर देउवालाई पनि अविश्वास प्रस्ताव आएर अथवा विश्वासको मत लिन सक्नु भएन भने अर्को प्रक्रिया हुने हो होइन. त्यहाँ संवैधानिक जुन 76 का 1 देखि चाहिँ 7 सम्मका जम्मै प्रक्रियाहरू त्यो पुरा नभई संसद मर्न पाउँदैन. त्यो मात्रै मैले भने हौँ र एउटा संसदीय र संविधानको स्थिरताको कुरा गरे हौँ. प्रधानमन्त्री फेरबदल हुनु त हेर्नुहोस् अब यो संसदीय प्रणालीमा यसलाई त स्वाभाविक मानिन्छ. अब भोलि अविश्वास अरू देशमा पनि संसदीय प्रणाली छ तर त्यहाँ त्यति हुँदैन नि त हाम्रो नेपालमा जति हामी कहाँ जति पावर र मनी र मसल्सको एक्सर्साइज त विश्वका कुनै देशमा हुँदैन. दुर्भाग्यवश चुनावदेखि नै त्यही एक्सर्साइज भएर आज हेर्नुहोस् हामी चाहिँ अहिले पनि एउटा उमेरले चाहिँ परिपक्व र एउटा शरीरका जोस जाँगर भएका युवा नेतालाई हामी अगाडि ल्याउन सकेका छैनौँ र जो उमेरले नेटो काटेका नेतृत्वको वरिपरि जुन यो एउटा प्रणाली र पदहरू घुमिराखेका छ यसले गर्दा पनि देशमा चाहिँ एउटा राम्रो भिजन र विकास हुन सकेका छैन कि जस्तो चाहिँ मलाई पनि लाग्छ. अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीसँग के विकल्प बाँकी रहन्छ त? उहाँहरू त मान्दिन यो फैसला भन्नुभएको छ, प्रदर्शन सुरु पनि गरिसक्नु भएको छ होइन. अब ओलीका विकल्प केही छन् त प्रधानमन्त्री पदमा टिकिरहन सक्ने? होइन, अब ओली प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट जानुभएको अब विकल्प छैन, सरेन्डरै हो. अब होइन, उहाँले चाहिँ कुनै पनि अब कदम चाल्नु भने त्यो गैर संवैधानिक हुन्छ. जब अदालतले दुई दिनभित्र प्रधानमन्त्री नियुक्त गरेर 7 दिनभित्र त्यो संसदीय उसमा जाऊ भनिसकेपछि त्यसमा जानुपर्नेको अब अरू विकल्प देखिन्न. उहाँलाई पहिला मैले भन्थेँ उहाँसँग दुईवटा विकल्प छ, अब त उहाँसँग एउटै विकल्प छ. अब अदालतको आदेश फैसला मान्ने र पछि फेरि उहाँले चाहिँ अब फेरि उहाँले जो भन्नुहुन्थ्यो चुनावबाट म चाहिँ एकदम बहुमत जितेर आउँछु त्यो जितेर आएर फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ. तर अधिवक्ता दिनेश त्रिपाठीले के भन्नुभयो भने अघि सर्वोच्च बाहिरै यो संविधानलाई पटक पटक प्रहार गरेको हुनाले यो संविधानको औचित्य सकिन लागेको थियो, आज अदालतले जोगाइदिएको छ होइन. र संविधानमाथि यसरी असंवैधानिक कार्य गर्ने, संविधानमाथि प्रहार गर्ने ओलीलाई अब फेरि सार्वजनिक पदमा बस्ने हैसियत छैन, नैतिक हैसियत छैन भन्नुभएको छ नि. अब हेर्नुहोस्, यो नैतिकताको कुरो त हामीले संसद विघटन जब उहाँले पुष 5 गर्नुभयो र फागुन 11 अदालतले त्यो संसद उल्टाइदियो त्यो बेलादेखि नै एउटा विदेशका कतिपय राजनीतिज्ञ भए त त्यो नैतिक रूपमा उहाँहरूले राजीनामा दिएर बस्नुहुन्थ्यो. प्रधानमन्त्रीले विभिन्न तिक्रमबाजी गर्नुभयो होइन, अब फेरि टिक्नलाई उहाँले अहिलेसम्म जुन कोसिस गर्नुभयो. अब यो पछिल्लो समय चाहिँ दोस्रो पटक चाहिँ एउटा शेरबहादुर देउवाले जो सांसदको हस्ताक्षर सहित जाँदा पनि उता हस्ताक्षर गरे सांसदलाई मेरो पार्टीको भनेर उहाँले फेरि दावी प्रस्तुत गर्नुभयो. त्योसम्म पनि दावी प्रस्तुत गर्नुसम्म अझ स्वाभाविक हो. जब संसदै विघटन गर्नुभयो अब त्यसपछि त प्रधानमन्त्रीको चाहिँ एउटा उहाँको आफ्नो एउटा नैतिकता पनि त्यो गुम्याएको छ र उहाँले एउटा शासन र संविधानप्रति प्रहार गरेका त देखिन्छ. नेपाली काङ्ग्रेसका केही नेताहरूले राष्ट्रपतिमाथि पनि महाभियोग लगाउने भन्ने कुराहरू पनि उठाएका थिए होइन. महाभियोग लगाउन सक्छन्? अब संविधानको धारा 101 महाभियोग सम्बन्धी व्यवस्था गराएको छ. त्यसमा चाहिँ अब 1/3 सांसदले महाभियोग प्रस्ताव ल्याए पनि 2/3 त्यो 2/3 चाहिन्छ. अब त्यो चाहिँ स्पष्ट छैन, 2/3 त्यो त्यही भएर महाभियोग प्रस्ताव पारित हुन सक्दैन. त्यो नेकपा चाहिँ अहिले जुन एमालेको सपोर्ट केपी ओलीकै सपोर्ट नभए त्यो महाभियोग प्रस्ताव पारित हुने अवस्था छैन. अब त्यसकारण अब प्रस्ताव भोलि आउला त्यो छुट्टै कुरा, पारित हुने अवस्था चाहिँ देखिन्न. ओके, जस्तो एउटा चर्चा चलेको थियो नि माधव नेपाल पक्षहरूले चाहिँ अदालतबाट हस्ताक्षर फिर्ता लिनुपर्छ भनेर. केपी ओलीले केही दिन अगाडिदेखि नै कार्यदलै बनाएर पनि लागिरहनु भएको थियो होइन. त्यो हस्ताक्षर यदि फिर्ता लिइदिएको भए नि आजको फैसला फरक आउन सक्थ्यो?
होइन मैले त कुनै मिडियामा पनि भनिसकेका छु अदालतमा जब एउटा सार्वजनिक सरोकारको विषय प्रवेश हुन्छ त्यसमा निवेदकले त्यो निवेदन छोडे पनि अदालतले त्यसलाई चाहिँ कारबाही सम्पन्न गर्नुपर्ने हुन्छ त्यसकारण एउटा चाहिँ अब प्रधानमन्त्रीले संसद विघटन गरे चीज चाहिँ त्यो माधव नेपाल शेरबहादुर देउवा र केपी शर्मा ओलीको मात्र कुरा होइन त्यो आम नेपाली जनताको र संविधान रक्षाको कुरा पनि भएको भएर हामी पनि अदालत आउनु पर्ने अवस्था बनेको थियो त्यसकारण अब त्यहाँबाट संसद हस्ताक्षर फिर्ता लिने भन्ने त एउटा प्रोसिडियरमै त्यो हुँदैन थियो र उहाँहरूले हस्ताक्षर फिर्ता लिने सहमति गरे पनि यो फैसलामा तात्विक असर केही पनि पर्दैन थियो मैले त भनिराखेको छु ओके अब अदालतले त्यसो भए एकपटक फेरि संसद पुनर्जीवित गरिदिएको छ है फेरि अब काम चाहिँ सांसदहरूलाई जसरी पनि तलब भत्ता खाइरहन् भनेर उनीहरूलाई के भन्छ पद दिलाइदिने भयो कि होइन एउटा त्यसरी तपाईँले जसरी हेर्नुभयो हेर्नुहोस् एउटा हामीले चाहिँ संविधान त यो चुनाव अब यो कोरोना कर बिच एउटा चुनाव गर्न पनि ठुलो धनराशि खर्च हुन्छ र फेरि चुनाव भएर जितेर आउने यिनै व्यक्ति र यिनै प्रविधि हो त्यहाँ पनि एउटा फेरि हङ पार्लियामेन्ट बन्ने स्थिति होइन स्पष्ट दुई तिहाई बहुमत नजिकको सरकार त यसरी गयो भने यहाँ त एउटा शक्तिको लागि विभिन्न एक्सर्साइज र हुने नहुने कामहरू भइराखेको छ नेपालमा होइन भने मतलब शक्तिमा आउनको लागि उहाँहरूले एउटा नैतिकता पनि बिर्सिनु भएको छ र एउटा वर्ग दुश्मनलाई पनि साझा बनाएर लिएर जुन हिँड्नुहुन्छ होइन त्यो एक्सर्साइज चाहिँ फेरि पनि हुन्थ्यो त्यसकारण यो संसदीय चुनाव भएर स्थिरता आउँछ भन्ने चाहिँ मलाई लाग्दैन थियो होइन त्यसकारण अब अहिले चाहिँ हामीले संसदहरूको तलब भत्ता फेरि खाने स्थिति भए पनि निर्वाचन हुने खर्च त फेरि जोगायौँ अब केही समय चाहिँ तपाईँहरूको काम पर्दैन होला अदालतले दौडिनु पर्दैन होला अब आश गरौँ सरकारको विषयलाई लिएर आश गरौँ अबका प्रधानमन्त्री र अबको सरकारले त्यस्ता गतिविधि गर्दैन होला अब गऱ्यो भने फेरि खबरदारी गर्न त हामी तत्पर छौँ हामीले अहिले त्यो केपी शर्मा ओली भनेर मात्र यो कुरा गरे होइन संविधानमाथि भोलि प्रहार भयो भने सरकारलाई फेरि खबरदारी गर्ने र संविधानले दिया चाहिँ एउटा अधिकार र संविधानले उहाँहरूलाई नदिया अधिकार प्रयोग गर्नु भने अदालत जाने बाटो त हाम्रो त्यो सधैँ खुलै छ त्यो खुलै रहन्छ ओके एउटा अन्तिम प्रश्न त्यो संवैधानिक निकायहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संवैधानिक नियुक्तिहरूको विषयमा पनि एउटा निवेदन परेको थियो होइन रिट निवेदन त्यसको त अहिलेसम्म फैसला आएको छैन अब के हुन्छ त्यो अब मलाई जहाँसम्म लाग्छ संवैधानिक निकायको नियुक्ति त्यो जुन अब संसद पनि फर्केर आयो होइन अब प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो र त्यो संसदीय प्रक्रिया नै भएको थिएन त्यसको हामीले अदालतमा मुद्दा पनि लिएर गयौँ र विरोध पनि गऱ्यौँ अब चाहिँ जुन सरकार बन्छ उसले त्यो संवैधानिक नियुक्तिलाई चाहिँ फेरि अर्को हिसाबले नियुक्ति गर्छ जस्तो लाग्छ र उहाँहरूले चाहिँ अब एउटा संवैधानिक नियुक्तिमा भएको व्यक्तिहरूले राजीनामा पनि दिन सक्नुहुन्छ किनभने उहाँहरू चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष उसमा हुनुभएको थियो अब भएन भने अदालतमा चाहिँ त्यो जुन मुद्दा विचार दिन्छ त्यसमा पनि अब केही बोल्नुपर्ने अवस्था बन्छ हस् कञ्चन सर धन्यवाद दिन चाहन्छु यसलाई हस् तपाईँ र तपाईँको टेलिभिजनलाई पनि धन्यवाद